सफाइ हुँदैछ। छोरीमा चाहिँ कस्तो हुन्छ त? मैले त्यस्तै के टाउको देखेर कच्चियाहरू पनि लाग्दै छैन। अस्ति खुकुरी दिई पठाएको खोइ ल्याइदिएन, कर्द बनाइ ल्याइदियो भनेको। भोलि जाँदा त्यत्रो चिराउटी गर्नु छ, आराम गरेर यहाँ मैले भनेको मान्नु पर्छ। मान्छे त मान्छे यसो गर्नुपर्छ नि, राखेर काम। ल चाहिँ डुल्नु गएर के अहिले अस्तिदेखि नाम्छौँले भन्ने छ त। अब पानी पर्न आँट्यो। फेरि त हेरेर 2 बजी बाँधेर पानी पर्दैन भने सक्छु, त्यति माथि म त के आपत्ति हौ? आलु गोड्न त्यताबाट पर्सि नाच्यो भने एकछिन झर्न भनेको नाच्नुहुँदैन पनि। बेलामा 6 वर्षको बहिनी त हिँड्नु सक्दैन। म 6 वर्षको बहिनी हिँड्नु सक्दैन। रु बाटोतिर आउँछ बुढा लिनु, आफू त आउनु पनि रात दुबी हिँड्छु। म त रिस उठाउने चम्चीले भात खाँदैन। मान्छे उल्गाउँछ हिँडाउँछ, त्यहाँदेखि यस्तो भन्दै थियो त्यस्तो भन्दै थियो भन्दै तिनीहरूको घरमा चाहिँ नाचिने। मेरो घरमा हिजो त रमाइलो थियो, दाजु दिदीको त रमाइलो थियो।
कुरा गरेर छुट्टिएको कुरा गरेर अनि हामी काली पठाउनु यहाँ दिपा पोल लाउने मान्छे चाहिँ दुईको मान्छेहरू छ यहाँ यसरी माछा यस्तो भिडियो भनेर सबैले पोल हुँदैछ अनि हेर्दै बोल्यो भने कसिँदै हेर्छ कि पहिला भन्ने गरिदियो गाडी पनि ठिकै छ यसरी जानुपर्छ भन्नुपर्छ अब भारी के बिसाउनुपर्छ आउँदै रहेछ भात आज पनि Aku sih fokus sih malah. Ini lauro sama nih. भात पनि खाइयो जिन्दगीमा भात पनि खाइयो जिन्दगीमा यस्तै भयो हाम्रो मैले खतरा छ नि पानी पसेको Poros di sini. भात खाऊ भाइ Ada kursi. Ikut dia dah.